साथीहरु के तपाईले पनि आफ्नो मोबाइलमा मेरो शेयर एप्लिकेशन युज गर्नुहुन्छ आईपीओ अप्लाई गर्नको लागि होस् अथवा तपाईले आईपीओ परेको छ भने त्यो शेयरको भ्यालु हिजो कति थियो आज कति छ चेक गर्नुहोस् सबै कामको लागि मेरो शेयरलाई युज गर्छौं मेरो शेयरमा लास्ट टाइम एउटा अपडेट आएको थियो जसमा हामीले मेरो शेयरमा लगइन गर्दाखेरि फिंगरप्रिन्ट सेट गर्न सकिन्छ कतिपय साथीहरुले मलाई कमेन्ट गर्नुभयो फिंगरप्रिन्ट सेट गर्दाखेरि अथेन्टिकेसन एरर भनेर आइरहेको छ भनेपछि मेरो शेयरले फिंगरप्रिन्टलाई सेट गर्न मानिरहेको छैन आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर यदि तपाईले आफ्नो मेरो शेयरलाई अपडेट गर्नुभएको छ भने फिंगरप्रिन्ट कसरी राख्न सक्नुहुन्छ त्यो त मैले सिकाउने नै छु यदि तपाईलाई फिंगरप्रिन्ट राख्दा कुनै पनि समस्या आएको छ भने त्यसको समाधान कसरी गर्ने त्यो पनि हामीले यो भिडियो अन्तर्गत रहेर सिक्नेछौँ यदि तपाईले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु अब साथीहरू यो सम्पूर्ण कुरा सिक्नको लागि हामी आफ्नो मोबाइलको स्क्रिनतर्फ लाग्नुपर्ने हुन्छ अब लागौँ मोबाइलतर्फ अब साथीहरू मेरो शेयर अन्तर्गत अब अहिले जुन अपडेट आएको छ त्यसमा हामीले फिङ्गरप्रिन्ट सेट गर्न सकिन्छ तर यहाँ कतिपय साथीहरूलाई त्यसमा पनि प्रब्लम आएको छ जस्तै म देखाउन चाहन्छु यदि तपाईँले मेरो शेयरमा अब फिङ्गरप्रिन्ट राख्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले सबभन्दा पहिले प्ले स्टोरमा गएर मेरो शेयरलाई तपाईँले बिटा भर्जनको जुन छ यसलाई अपडेट गर्नु होला मेरोमा अलरेडी अपडेटेड छ अब मैले त्यसलाई ओपन गर्छु ओपनमा टच गर्नु होला ओपनमा टच गरेपछि मैले आफ्नो सम्पूर्ण डिटेल यहाँ राख्नुपर्ने हुन्छ र अहिले यहाँ फिङ्गरप्रिन्टको अप्सन पनि छैन म देखाउन चाहन्छु जस्ट मैले पासवर्ड राखेर लगइन गर्छु हेर्न सक्नुहुन्छ साथीहरू म लगइन भइसकेको छु अब लगइन भइसकेपछि यतापट्टि माथि हेर्न सक्नुहुन्छ यहाँ रहेको छ प्रोफाइलको चित्र यसमा टच गर्नु होला साथीहरू लाइन गएको छ त्यही पनि तपाईँलाई हेर्नमा केही समस्या छैन होला पक्कै पनि अब यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु विभिन्न अप्सनहरू रहेका हुन्छन् यहाँनिर सबभन्दा तल हेर्न सक्नुहुन्छ इनेबल बायोमेट्रिक अथेन्टिकेसन छ हामीले यसलाई अन गर्ने हो यसमा मैले टच गर्छु टच गरेपछि पछाडि फिङ्गरप्रिन्टमा आएको छ मैले राखेँ हेर्न सक्छु बायोमेट्रिक लगइन इनेबल भइसकेको छ अब म ब्याक जान्छु ब्याक गएर मैले लगआउट गराइदिन्छु यसबाट यहाँ हेर्न सक्छु लगआउट भनेको चाहिँ यस गरिदिन्छु मैले अब यो लगआउट भइसकेको छ लगआउट भइसकेपछि अब मैले फेरिबाट लगइन गर्नलाई यहाँ हेर्न सक्छु अप्सन आएको छ ट्याप टु लगइन विथ फिङ्गरप्रिन्ट जस्ट यसमा टच गरिदिनु होला यसमा मैले फेरिबाट टच गरेँ हेर्न सक्छु यो भनेको छ इट सिम्स यु हेभ एडिड अ न्यू फिङ्गरप्रिन्ट फर सेक्युरिटी कन्सर्न योर फिङ्गरप्रिन्ट अथेन्टिकेसन हेज बिन डिसेबल यो समस्या धेरै जसो देखेको छ यस्तो अवस्थामा हामीले के गर्ने त अब त्यस्तो अवस्थामा तपाईँ ब्याक जानुहोला ब्याक गएर तपाईँले जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ अप्सन रहेको छ हाम्रो सेटिङको सेटिङमा जानुहोला सेटिङमा गएपछि तपाईँले एप्लिकेसन भनेर खोज्नु होला एप भनेर एप्समा जानुहोला एप्समा यहाँ गएपछि म्यानेज एप्समा जानुहोला यहाँ गएपछि तपाईँले मेरो सेयर भन्ने एप्स एप्लिकेसनलाई खोज्नु होला यहाँ हेर्न सक्नुहुन्छ मेरो सेयर रहेको छ यसमा टच गर्नुहोला यसमा टच गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न अप्सन देखाएको छ सबभन्दा पहिले तपाईँले फोर्स स्टप गरिदिनु होला ओके गरिदिनुहोस् अब तपाईँले के गर्नु होला क्लियर डाटामा जानुहोला क्लियर अल डाटामा टच गरिदिनु होला यति गरेपछि सम्पूर्ण डाटा क्लियर हुन्छ ओके गरिदिनु होला अब तपाईँले यो क्लियर गर्दा एउटा कुरा ध्यान दिनुहोला तपाईँलाई थाहा हुनुपर्छ कि तपाईँको मेरो सेयरको लगइन आइडी पासवर्ड के छ भन्ने नत्र भने फेरिबाट तपाईँले लगइन गर्ने हो त्यसैले गर्दा त्यो थाहा हुनुपर्छ अब हामी फेरि मेरो सेयरमा जान्छौँ अब हेर्न सक्छु सम्पूर्ण डिटेल क्लियर भइसकेको छ अब मैले यहाँनिर आफ्नो सम्पूर्ण इन्फर्मेसन राखेर लगइन गर्छु तपाईँ पनि त्यस्तै तरिकाबाट लगइन हुनुहोला मैले सम्पूर्ण आफ्नो डिटेल राखेँ लगइन गरिदिन्छु साथीहरू लगइन भइसकेको छ हेर्न सक्नुहुन्छ है साथीहरू अब सेटअप फिङ्गरप्रिन्ट फर लगइन हो यति गरिसकेपछि अब तपाईँलाई सुरुमै सेटअप गर्न भन्छ यसले गर्दा तपाईँको त्यो समाधान हुन्छ जस्ट मैले यहाँनिर के गर्छु भने युज फिङ्गरप्रिन्टलाई टच गरिदिन्छु अब जस्ट मैले पछाडि टच गरेँ हेर्न सक्छु बायोमेट्रिक लगइन इनेबल भइसकेको छ अब मैले फेरिबाट यो जुन सेटिङ छ यहाँबाट म बाहिर जान्छु एकचोटि तपाईँले माथिबाट पनि चेक गर्नुहोला यहाँ टच गर्नुहोला टच गर्दा बित्तिकै तल हेर्न सक्नुहुन्छ यहाँनिर देखाएको छ इनेबल बायोमेट्रिक अथेन्टिकेसन इनेबल भएको छ अब हामीले यसबाट बाहिर निस्किन्छौँ बाहिर यस गरिदिन्छु मैले लगआउट हेर्न सक्छु हामी बाहिर निस्केका छौँ अब मैले ट्याप टु लगइनमा टच गर्छु टच गर्दा बित्तिकै मैले यहाँ टच गर्दा बित्तिकै अब हेर्न सक्छु साथीहरू हामी सजिलैसँग लगइन भइसकेका छौँ यस्तो तरिकाबाट यदि तपाईँको मोबाइलमा पनि मेरो सेयर लगइन गर्दाखेरि तपाईँले जसरी लगइन गर्ने क्रममा तपाईँलाई फिङ्गरप्रिन्ट इनेबल गर्न डिफिकल्टी भइरहेको थियो भने यो तरिकाबाट तपाईँले गर्न सक्नुहुन्छ साथीहरू भिडियो मन परेको छ भने लाइक गर्नुहोला र हेर्न सक्छ यस्तो तरिकाबाट सजिलैसँग हामीले मेरो सेयर अन्तर्गत फिङ्गरप्रिन्टलाई इनेबल गर्न सकिन्छ कुनै प्रब्लम आएको छ भने पनि त्यो समाधान मैले यो भिडियोमा बताइसकेको छु भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छु भने कमेन्ट गरिदिनु होला मलाई पर्सनली जोड्न चाहन्छु भने टेक्निकल V71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो